काभ्रे को बेथान चोक का किसान नगदे बाली आलू काउली बंदा गोलभेड़ा लगायत का खेती करेर राम्रो आमदानी गर्दै आएका छन्। दूध र आलू उत्पादन को पकेट क्षेत्र को रूप में चिनिने बेथान चोक का किसान ले नगदे बाली बाट एक सीजन में 7 लाख सम्म को आलू लगायत का तरकारी बिक्री गर्दै आएका हुन्। वार्षिक रूप में कमाइन्छ कि 1.5 लाख वार्षिक भनौँ वर्ष दिनको 1.5 लाखसम्म ज्यादीको वर्षमा यो लाइन्छ झन्नै 20-25 बोरा आलु लाग्छ दुई कमाइ गर्दा। खर्च चाहिँ बढी हुन्छ आउने भन्दा बढी जस्तो आउने पनि हुन्छ 30-40-45 कहिले 50 पनि हुन्थ्यो। पहिला 70-80 हजार हुन्थ्यो अहिले चाहिँ छैन त्यति। परम्परागत खेतीबाट जीविकोपार्जन गर्न समेत धौधौ हुने गरेकोमा नगदे बाली गर्न थालेपछि भने राम्रो आमदानी हुन थालेको किसानहरूको भनाई छ। स्थानीय सरकारले नगदे बाली गर्न आवश्यक तालिम र कृषि उपज दिन थालेपछि किसानलाई सजिलो भएको छ। बेथान चोकबाट एक सिजनमा 15 करोड भन्दा बढीको आलु लगायत तरकारी बिक्री हुने गरेको तथ्याङ्क छ। बिउ वितरण गर्ने हो कि भनेर चाहिँ हामीले बजेट छुट्याएको छौँ 9 लाख। अब त्यसको बारेमा पनि हाम्रो छलफल चलिरहेको छ। त्यतिले पुग्दैन कि अथवा नयाँ तरिकाले जाने कि भनेर त्यो बिउ आलुको बिउ वितरणको लागि पनि कुरो भइरहेछ होइन। तर र अर्को कुरो यो कृषकको समस्या समाधान गर्न चाहिँ कृषकको माग अनुसार चाहिँ हामीले चाहिँ कृषि प्राविधिकहरू चाहिँ टोल टोलमा उहाँहरूको डिमान्ड अनुसार हामीले पठाइरहेको अवस्था छ। स्थानीय तहले किसानहरूका लागि तालिमका साथै प्लास्टिक टनेल विषादी छर्कने मेसिन लगायतका कृषि सामग्री अनुदानमा दिने गरेको छ। माटो परीक्षण गरी सिजनल बिउ बिजनको समेत व्यवस्था गरेकाले उत्पादन समेत बढ्न थालेको छ। आलु प्रबन्धनको लागि गाउँपालिकाले समयअनुसार तालिमको व्यवस्था गरेको छ। किसानहरूको लागि तालिम कम्ती तालिमहरू घर दैलोमै गएर प्राविधिक साथीहरूले चाहिँ घर दैलोमै गएर तालिमहरू दिनुहुन्छ। प्राविधिक सहयोग गर्नुहुन्छ खेतबारीमै गएर। हामीले चाहिँ अब त्यसको लागि चाहिँ चाहिने स्प्रे पम्पहरू विषादी छर्नको लागि हामीले स्प्रे पम्पहरू अब खेत जोत्नको लागि मिनी टिलरहरू चाहिँ वितरण गरिरहेका छौँ हामीले बेथान्चो गाउँपालिका तर्फबाट। सुरुवातमा पालिका सीमित किसानहरू मात्र नगदे बालीका रूपमा तरकारी खेतीमा संलग्न रहेकोमा हाल 2000 भन्दा बढी घरधुरी यसमा संलग्न छन्। बेथान चोकलाई दूध र आलुको पकेट क्षेत्र बनाउने गरी काम अघि बढाउँदा किसानहरू लाभान्वित भएका छन्। क्यामेरामा विनय तामाङका साथ अजय खत्रीको रिपोर्ट।